एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज. नमस्कार, म सन्तोषी अधिकारी. कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ. दर्शकवृन्द, आधुनिक जीवनशैली, खानपान, व्यस्तता, तनाव आदिका कारण सृजना हुने विभिन्न रिस्क फ्याक्टरले गर्दा मृगौला फेल हुनेहरूको संख्या बढ्दै गइरहेको छ. पछिल्लो समय अस्पतालमा मृगौलामा समस्या आएर उपचारको दायरामा आउने बिरामीको संख्या पनि बढिरहेको छ. आजको कार्यक्रममा हामी मृगौला रोगबारे चर्चा गर्छौँ. कार्यक्रमको सुरुवातमा मृगौला के हो, मानव शरीरमा मृगौलाको महत्त्व के छ, यस विषयमा तयार पारिएको जानकारीमूलक यो विशेष रिपोर्ट प्रस्तुत गर्छौँ. मृगौला शरीरको अति महत्त्वपूर्ण अङ्ग हो. यसले शरीरमा तरल पदार्थलाई सन्तुलित रूपमा प्रवाह गर्न सहयोग गर्छ. मृगौलाले शरीरमा पैदा हुने विषाक्त र दूषित पदार्थहरूलाई छान्ने र त्यसलाई बाहिर फ्याँक्ने कार्य गर्दछ. मृगौला लाखौँ साना छान्ने इकाइहरू मिलेर बनेको हुन्छ, जसलाई ग्लोमेरुलस भनिन्छ. यसमा धेरै ससाना रक्तनलीहरू हुन्छन्, जसलाई कोशिका भनिन्छ. छान्ने प्रक्रियामा रगत ससाना रक्तनलीहरूद्वारा मृगौलामा जान्छ र हाम्रो शरीरलाई नचाहिने दूषित पदार्थ छानेर पिसाबको रूपमा शरीर बाहिर फ्याँक्ने काम गर्छ. यसै क्रममा शरीरलाई चाहिने आवश्यक पदार्थ भने शरीरभित्रै राख्ने कार्य गर्दछ. मृगौलामा समस्या आउने कारणहरू धेरै हुन्छन्. मृगौलामा कुनै पनि समस्या आउन थाल्यो भने यसले राम्ररी आफ्नो काम गर्न सक्दैन, जसको कारण मृगौलाको पत्थरी हुने, मूत्रथैलीको क्यान्सर हुने जस्ता घातक समस्याहरू आउन सक्छन्. पछिल्ला दिनहरूमा मृगौलाले काम गर्न छाडेर उपचारका लागि अस्पताल आउनेको संख्यामा वृद्धि भइरहेको छ. अस्वस्थ खानपान र जीवनशैली मृगौला खराब पार्ने प्रमुख कारण हुन्. त्यसबाहेक जन्मजात हुने समस्या, वंशाणुगत रोगको समस्या, मधुमेह, उच्च रक्तचाप, वात तथा नसाका रोगहरू, मुटु, फोक्सो र कलेजोमा हुने विभिन्न रोगहरूका कारण पनि मृगौलामा समस्या आउँछ. पानीको अपर्याप्तता, असन्तुलित जीवनशैली, चिन्ता आदिले पनि मृगौलामा असर गर्ने मृगौला रोग विशेषज्ञ बताउँछन्. मृगौला यदि फेल भयो भने हामी बाँच्न सक्दैनौँ. मृगौलाको खालि पिसाब मात्रै फिल्टर गरेर निकाल्ने होइन कि मृगौलाले लाइफ सपोर्टिभ भइराखेको हुन्छ. र मृगौलामा जब कि इन्फेक्सन हुन्छ, पथरी हुन्छ, होइन डायबिटिज बिरामीको लागि, ब्लड प्रेसर बिरामीको लागि, र खास कोही कोही बच्चालाई जन्मेदेखिको मृगौलाको मतलब कमजोर मृगौला अथवा त्यसमा डिजिज भएको मृगौला लिएको आएको बिरामीको मृगौला काम गर्दैन, बिस्तारै कमजोर हुँदै जान्छ अनि मृगौला फेल्युरमा जान्छ. त्यो अवस्थालाई हामी किडनी फेल्युर भन्छौँ. विश्व स्वास्थ्य सङ्गठनका अनुसार संसारभर 10% मानिस मृगौला सम्बन्धी समस्याबाट ग्रस्त छन्. सोही आँकडालाई आधार मान्ने हो भने नेपालमा पनि करिब 27 लाखलाई मृगौला सम्बन्धी कुनै न कुनै समस्या भएको अनुमान गर्न सकिन्छ. तीमध्ये 10% अर्थात् 2,07,000 मृगौला बिग्रने गरेको छ भने प्रत्येक वर्ष 2,700 मृगौला पूर्ण रूपमा फेल हुन्छ. मलाई चाहिँ यो किडनीमा समस्या आएको चाहिँ आजभन्दा 5 वर्ष अगाडि हो. म चाहिँ यहाँ चाहिँ यहाँको चाहिँ 3 वर्ष भयो. त्योभन्दा अगाडि चाहिँ म प्राइभेट हस्पिटल जिएमसीमा डायलिसिस गराउँथेँ. र किडनीमा चाहिँ समस्या आयो भने कसरी आयो भने थाहा पाउनु चाहिँ सुरुमा चाहिँ मलाई भोमिटिङ हुने अनि मुखहरू सुन्ने, खुट्टाहरू सुन्ने अनि त्यस्तो हुन्थ्यो. अनि राति ज्यादा पिसाब लाग्ने, तिर्खा बढी लाग्ने अनि निन्द्रा नलाग्ने त्यस्तोहरू हुन्थ्यो. अब जस्तै पोटासियम, चिल्लो पिरो है, अनि त्यस्तै अब रातो मासुहरू तिनीहरू खानु भएन. प्रेसर 81 भएपछि अनि मैले चेकअप गरेँ, पिसाबहरू सब चेक गर्दाखेरि पिसाबमा खराबीहरू देखियो अनि ब्लडमा पनि. त्यति बेला नै क्रिएटिनिन मेरो बढी थियो र डाक्टरको सल्लाह अनुसार मुख बार्ने अनि औषधी खाने गरेर मैले करिब 20-22 वर्षसम्म कन्ट्रोल गरेँ. मेरो विचारमा त नवन चिज नखानु पऱ्यो. सबै जस्तो धेरै जस्तो त जहाँ दोषीले लागु परिरहेको नै बिग्रेको हो नि, अरूले त बिगारे नै त्यही लागु परिरहेको छर्नु पऱ्यो. एकचोटि डाक्टरको सल्लाह अनुसार चाहिँ उहाँले यस्तो गर्नु भएन उस्तो गर्ने भने त्यही सुझावबाट बस्यो भने बाँच्छ. होइन त्यो पैसै छ भनेर त्यो जबरजस्ती खाने हिँड्ने भयो भने त्यो रोग त हुन्छ. मृगौला फेल भएका बिरामीले हेमोडायलिसिस गर्नुपर्छ या त यसको विकल्पमा मृगौला प्रत्यारोपण गर्नुपर्दछ.
यदि डायलासिस गर्ने हो भने बिरामीले हप्तामा दुई पटकसम्म हेमोडायलासिस गराइरहनुपर्छ। शरीरको सञ्चालन प्रक्रिया मृगौला बिना सम्भव नै नहुने भएकाले समस्या देखिन साथ उपचार खोजिहाल्नुपर्छ। मृगौलाले काम गर्न नसकेको अवस्थामा चाहिँ मेसिनको सहायतामा मृगौलाको काम गराउने पद्धति डायलासिस वा मृगौलाको प्रत्यारोपण गराउनुपर्छ। देशभर मृगौला डायलासिस सेवा 51 अस्पतालमा सञ्चालनमा आएको छ। वीर अस्पताल, काठमाडौँ शिक्षण अस्पताल, भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, वनस्थली स्थित मृगौला उपचार केन्द्र, सुमेरो अस्पताल, बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवन, कान्ति बाल अस्पताल, नारायणी उपक्षेत्रीय अस्पताल वीरगंज, कोसी अञ्चल अस्पताल लगायत सरकारले निशुल्क डायलासिस गरिरहेको छ। सरकारले हाल 4 अस्पताल मार्फत मृगौला रोगीका लागि निशुल्क मृगौला प्रत्यारोपण गराउँदै आइरहेको छ। वीर अस्पताल, त्रिवेश शिक्षण अस्पताल, कलेज अफ मेडिकल साइन्सेस चितवन तथा भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा यो सेवा उपलब्ध छ। भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा अहिलेसम्ममा 515 जनाको मृगौला प्रत्यारोपण भइसकेको अस्पतालको भनाइ छ। मृगौला प्रत्यारोपण मृगौला दाता आफ्नो नजिकैको नाताबाट 60 नकटेका व्यक्तिले गर्न सक्ने चिकित्सक बताउँछन्। यसको केही कानुनी र चिकित्सकीय प्रक्रिया पूरा गरेपछि स्वस्थ व्यक्तिको मृगौला निकालेर प्रत्यारोपण गरिन्छ। यद्यपि ब्रेन डेथ भएका व्यक्तिको पनि यदि मृगौला स्वस्थ भएमा अर्को व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ। मृगौला प्रत्यारोपणपछि व्यक्ति पुनः सामान्य जीवनमा फर्कन सक्छ। किडनी ट्रान्सप्लान्ट त जुन चाहिँ उमेरमा गर्न सकिन्छ र खास गरेर अलिकति 60 इयर्ससम्मको जुन एज हुन्छ नि त्यसमा गर्नलाई सजिलो छ। तर त्यसपछिको उमेरमा रिस्क फ्याक्टर्सहरू उसको आफ्नै रोगले गर्दाखेरि उमेरले गर्दाखेरि शरीर कमजोर हुन्छ र त्यसमा रिस्कहरू अलिक बढी हुन्छ। तर कुनै पनि उसमा अवस्था भनौँ बच्चादेखि लिएर बुढेसकालसम्म जुनसुकै एजमा किडनी ट्रान्सप्लान्ट गर्न सम्भव छ। कसको लिन सकिन्छ त्यो चाहिँ आफन्त नै चाहिने हो कि आफन्तै हो? नेपालको प्रचलित नियमअनुसार यसमा डोनर आफ्नै नाता पढ्ने मान्छे हुन्छ। अब नाताको पढ्ने जुन अहिले दायरा छ नि ठुलो बनाइएको छ, फराकिलो बनाइएको छ। त्यसमा ससुरा के अरे स्टेप फादर स्टेप मदर सास ससुरादेखि लिएर काका मामा भतिजो धेरै ठुलो अहिले दायरा बनाइएको छ। तर त्यसमा नाता पढ्ने हुनुपर्छ एक नम्बर। दोस्रो नम्बर जसमा कुनै डोनर छैन, नातामा डोनर छैन भने त्यसको लागि मृत्यु मस्तिष्क मृत्यु पछिको जुन आज हामीले दोस्रो गरे आज नेपालमा आजको दोस्रो हो मृत्यु मस्तिष्क मृत्यु पछिको जुन अवस्था हुन्छ नि जो कोही दान दिन चाहन्छ अङ्ग दान दिन चाहन्छ त्यसबाट पाउन सक्छ। तेस्रोमा पेयर एक्सचेन्ज गर्छ त्यो लिगल जस्तो कि मलाई मेरो डोनर मसँग छ नाता पढ्ने त उसको किडनी मलाई मसँग मेल खाँदैन मेरो शरीरले फालिदिन्छ त अर्काको किडनी मसँग मेल खान्छ र मेरो डोनर किडनी उसको रेसिपियन्टसँग मेल खान्छ त हामीले साट्ने त्यो पेयर एक्सचेन्ज भन्छ यसलाई। तिनवटा प्रविधिबाट किडनी ट्रान्सप्लान्ट गरिन्छ। मृगौला प्रत्यारोपण गरेका व्यक्तिको शरीर भने त्यसपछि सधैँभरि संवेदनशील बन्छ। मृगौला प्रत्यारोपण गरेका व्यक्ति संक्रमणबाट जोगिन नसके अरू रोगले तत्कालै आक्रमण गर्न सक्छ। प्रधानमन्त्री केपी ओलीलाई भएको समस्या अहिले यही नै हो। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबिसी रिपोर्टर सन्तोषी अधिकारी काठमाडौँ। मृगौलामा 90% रोग लागिसक्दा पनि थाहा नहुने भएकाले प्रत्येक वर्ष मृगौला परीक्षण गराइरहनुपर्छ। धेरैजसो अस्वस्थ खानपान र जीवनशैली नै मृगौला खराब गर्ने मुख्य कारणहरू हुन्। त्यसबाहेक पनि वंशाणुगत विषाक्त पदार्थको अधिक सेवन, पानीको अपर्याप्तता, असन्तुलित जीवनशैली, चिन्ता आदिले पनि मृगौलामा असर गर्छ। मृगौला प्रत्यारोपण एक शल्य प्रक्रिया हो जो मृगौला काम नलाग्ने भएपछि गर्नुपर्छ। मृगौला प्रत्यारोपण ब्रेन डेथ भएका व्यक्तिको शरीरबाट समेत निकालेर अर्को व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ। तर ब्रेन डेथ भएका व्यक्तिको मृगौला भने स्वस्थ हुनुपर्दछ। कार्यक्रममा अब हामी मृगौला प्रत्यारोपण प्रक्रिया र मृगौला प्रत्यारोपण पश्चात बिरामीले अपनाउनु पर्ने सावधानीका बारे शल्य चिकित्सकसँगको कुराकानीमा आधारित विशेष रिपोर्ट प्रस्तुत गर्छौँ। आउनुहोस् यो विशेष रिपोर्ट हेरौँ।
मृगौला रोगका लक्षणहरू अधिकांश मानिसमा देखा पर्छ। अनुहार, पेट र खुट्टा सुन्निनु मृगौला रोगमा प्राय देखिने लक्षण हुन्। मृगौला रोगले गर्दा सबैभन्दा पहिले आँखा मुनि सुन्निएको देखिन्छ र यो बिहान सबैभन्दा प्रष्ट देखिन्छ। मृगौलाले काम गर्न छोड्नु सुन्निनुको एउटा महत्त्वपूर्ण कारण हो। तर के कुरामा ध्यान राख्नुपर्छ भने सुन्निँदैमा मृगौलाले काम गर्न छोड्ने भने होइन। मृगौलाले सामान्य रूपमा काम गर्दा पनि सुन्निने समस्या हुन्छ। उत्तिकै महत्त्वपूर्ण कुरा, केही बिरामीहरूमा मृगौलाले काम गर्न छोड्यो भने पनि सुन्निने समस्या नदेखिन सक्छ। बागलुङका हरिनारायण शर्माले 12 वर्ष अघि भारतमा मृगौला प्रत्यारोपण गरेका थिए। उनको अनुभवमा मृगौला रोगको लक्षण देख्नु अघि अरुचि हुनु, वाकवाकी लाग्नु, उल्टी हुनु लगायतका समस्या आएका थिए। शर्मासँग अरुचि हुनु, मुखमा असामान्य स्वाद आउनु मृगौलाले काम गर्न छोडेको व्यक्तिले भोग्ने आम समस्याको अनुभव छ। मृगौला रोग पनि यस्तै जटिल रोग हो र यो यसको पनि सिम्टम्सहरू यसको 70-80% मृगौलाले काम गर्न छोड्ने बेलासम्म पनि थाहा नहुनसक्छ। त्यो भएको भएर बेला बेलामा 6 महिना वर्ष दिनमा नियमित स्वास्थ्य जाँच गर्ने बानी बसायो भने यसको पहिले थाहा हुनसक्छ। जस्तै साधारणतया मृगौला रोग लागेपछि देख्ने लक्षणहरूमा टाउको दुख्ने अनि जिउ हात खुट्टाहरू सुन्निँदै जाने, त्यसपछि गएर किडनीले काम गर्न नसक्दाखेरि पिसाबहरू कम हुँदै जाने, यिनीहरू लक्षण देखिन सक्छन्। र कसै कसैमा प्रायःसो मृगौला रोग लागेको छ तर पनि यो सिम्टम्सै नदेखिनेहरू पनि हुनसक्छ। जस्तै 70-80% मृगौला फेल्छ तर यो लक्षणहरू पनि नदेखिने हुन्छ। तर सामान्यतया भन्नुपर्दाखेरि उच्च रक्तचाप हुने, हात खुट्टा सुन्निने, अनि यो आँखाको यो डिलहरू कालो हुने, वाकवाकी लाग्ने, टाउको दुख्ने, यो साधारण लक्षणहरू हुन्। मृगौलाले काम गर्न छाड्यो भने शरीरमा विषालु पदार्थको वृद्धि हुन्छ, जसले गर्दा वाकवाकी लाग्ने र उल्टी आउने समस्या हुन्छ। मृगौलाको समस्या भएका बिरामीहरूमा धेरै जसो उच्च रक्तचापको समस्या हुन्छ। 30 वर्षभन्दा कम उमेरमा उच्च रक्तचाप भयो भने त्यसको निदान नभएको समस्यामा रक्तचाप अत्याधिक बढी छ भने त्यो मृगौला रोगको कारण हुन सक्छ। सबै उच्च रक्तचाप भएको मानिसको पिसाब तथा रगतको परीक्षण गरी मृगौलामा केही असर छ छैन भनेर हेर्नुपर्ने बताउँछन् मृगौला रोग विशेषज्ञ डाक्टर सुमित आचार्य। यो खराब भएर दुइटै मृगौला यदि खराब भयो भने सबभन्दा पहिला चाहिँ खुट्टाहरू सुन्निने, पिसाबमा प्रोटिनहरू देखा पर्ने, अनि ब्लड प्रेसरहरू हाई भएर जाने, अनि पोटासियम बढ्दै जाने, क्याल्सियमहरू कम भएर जाने, भिटामिन डी कमी याद भएर क्याल्सियमहरू फस्फोरसहरूको सन्तुलन फस्फोरस बढ्दै जाने, अनि एसिड जिउमा तेजाबीपन चाहिँ बढ्दै जाने, अनि सुहाँ सुहाँ हुने, थकाइ लाग्ने, अनि उल्टीहरू आउने, खानामा रुचि नहुने, जिउ अलिकति कमजोर भएर जाने, अनि ओजनहरू घट्दै जाने, यस्तो चाहिँ सिम्टम्सहरू देखिन सक्छ। कमजोरी हुनु, चाँडै थाक्नु र मन लगाएर कुनै काम गर्न नसक्नु रक्त अल्पता हुने व्यक्तिको आम गुनासा हुन्। कतिपय अवस्थामा मृगौलाका दीर्घ रोगीहरूका लागि यो एकमात्र लक्षण हुन सक्छ। सामान्य उपचारबाट रक्त अल्पतामा सुधार भएन भने मृगौला रोगबारे जाँच गर्नुपर्छ। ढाडको तल्लो भाग दुख्ने, शरीर दुख्ने, चिलाउने र खुट्टा बाउडिनु मृगौला रोगका लक्षण हुन सक्छन्। शरीरको विकासमा कमी र खुट्टा बाङ्गिने समस्या, मृगौलाले काम नगर्ने धेरै खाले मृगौला रोगहरूमा पिसाबको मात्रामा कमी हुने पनि लक्षण भएको मृगौला प्रत्यारोपण गरेका शर्माको अनुभव छ। मृगौला प्रत्यारोपण पछाडिको पहिलो 5-6 महिनाको अवधि चाहिँ अलिकति जटिल हुन्छ। यसमा चाहिँ अलि धेरै डक्टरको प्रत्यक्ष निगरानीमा बस्नुपर्ने हुन्छ। त्यस पछाडि काममा फर्किन सकिन्छ। त्यस पछाडि चाहिँ नर्मल लाइफ नै हो, होइन, साधारण जीवनयापन गरेर बस्न सकिन्छ। आफ्नो सावधानी त किडनी ट्रान्सप्लान्ट गरेपछि एउटा नियमित औषधि जुन प्रत्यारोपणपछि आजीवन खानुपर्ने हुन्छ त्यसलाई समयमै खाने, होइन, त्यो सकभर औषधि लिने समय आधी घन्टाभन्दा तलमाथि बढी फरक नपार्ने, त्यसपछि पानी प्रशस्त पिउने, अनि धेरै मान्छेको भिडभाडहरूमा नजाने, त्यो खास नजाने भन्न खोजेको के भन्दा अब भिडभाडमा मान्छेहरू धेरै किसिमको सङ्क्रमणहरू
फैलिन सक्छ, कसैलाई जन्डिस भए हुनसक्छ, कसैलाई ज्वरो आइरा हुनसक्छ, त्यो चिजहरूले मृगौला प्रत्यारोपण पश्चात मान्छेको जुन इम्युन सिस्टम अलिकति कमजोर हुन्छ, त्यो कारणले छिटै रोगहरू सर्न सक्छ भनेर त्यस्तो कुरामा सावधानी अपनाउने हो। नभएदेखि जतिसक्दो शारीरिक व्यायामहरू गर्ने, कमसे कम दिनमा 2 किलोमिटर हिँड्ने, प्रशस्त पानी पिउने, समयमा औषधि सेवन गर्ने आदि गर्यो भनेदेखि अरू जिन्दगी चाहिँ नर्मल नै हुन्छ, साधारण जीवनमै फर्किन सकिन्छ। पिसाब पोल्ने, पिसाब लागिरहने र पिसाबबाट रगत र पिप निस्कने समस्या मूत्र नलीमा संक्रमण मृगौला रोगका लक्षण हुन्। गम्भीर मृगौलाको रोग भने लामो समयसम्म पनि कुनै लक्षण वा सङ्केत बिना नै हुन सक्ने मृगौला प्रत्यारोपण शल्य चिकित्सक प्राध्यापक डाक्टर राकेश वर्मा बताउँछन्। मान्छेको जब किडनी फेल भइराखेको हुन्छ, फेलियर भइसकेको छ भनौँ, एक किसिमले थोरै पिसाब आइराखेको छ, त्यस्तो केसलाई हामीले उसको रगतलाई सफा गर्ने मसिनले सफा गर्ने अथवा पेटमा पानी हालेर पेरिटोनियल डायलाइसिस भन्छ, हिमोडायलाइसिस रगत सफा गर्ने त्यो मसिनले सफा गर्छ, अथवा पेटमा पानी राखेर उसले त्यो रगतकोबाट पनि पानी लिएर अनि फोहोर चिजलाई अर्को उसबाट फालिदिन्छ। त्यो पेरिटोनियल डायलाइसिस, हिमोडायलाइसिस, यो दुईवटा एउटा उपचार हो। तर आजकल खास के भनिन्छ भने कि सकेसम्म किडनी ट्रान्सप्लान्टमै जानुपर्छ। किडनी ट्रान्सप्लान्ट गरिराखेको बिरामीलाई उसको आयु पनि लङ हुन्छ। मृगौला प्रत्यारोपण गरेका बिरामीले सुरुका 5 महिनासम्म चिकित्सकको निगरानी र नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुपर्ने सुझाव छ शर्माको। मृगौला प्रत्यारोपण भए पनि सामान्य दैनिकी बिताउन सकिने तर धुवा धुलो, चिसो, गर्मी र भिडभाडबाट जोगिनुका साथै बाचुन्जेल सही समयमा औषधिको प्रयोग गर्नुपर्ने सुझाव छ। किडनी फेलर भइसकेपछि खानापिनामा धेरै रेस्ट्रिक्सन हुन्छ, होइन, खास गरेर अब किडनी फेलर भइसके पेसेन्टलाई सल्टी खाना, हाई प्रोटिन डाइटहरू, होइन, यो रेड मिटहरू, सल्ट यस्तो चिज खानु हुँदैन र धेरै पानी पनि पिउन मिल्दैन, किन पिसाबै बनाइराखेको छैन भने धेरै पानी पिएर झन् गाह्रो हुन्छ। र अपरेसन गराइसकेपछि पनि होइन, उसको सर्टेन कुरा अपरेसन गराएपछि अलमोस्ट सबैजनाको नर्मल लाइफ भइहाल्छ, उसले खासै कुनै खानु हुने नहुने जस्तो रहँदैन। तैपनि सामान्यतया किडनी ट्रान्सप्लान्ट भइसकेको पेसेन्टको जिउको अवस्था इम्युनोलोजिकली अलिक कमजोर हुन्छ, त्यो अवस्थामा कतैबाट इन्फेक्सन नै नहोस् भनेर अलिक सावधान हुनुपर्छ, होइन, इन्फेक्सनबाट जोगाउनुपर्छ। र खानपिनको मामलामा खास गरेर यो मदिरा छ, होइन, धेरै नुनिलो चिज छ, धेरै सल्टी खानाहरू छ, यो सकेसम्म अभोइड गर। नेपालमा प्रतिवर्ष 33,000 भन्दा बढी मृगौलाका रोगी बढिरहेका छन्, जसमा वर्षेनी 3,000 को हाराहारीमा मृगौला फेल हुने गरेको तथ्याङ्क छ। कुल जनसङ्ख्याको 10% मानिस मृगौला रोगसँग सम्बन्धित भएको तथ्याङ्क छ। मानिसको दैनिक जीवनस्तरमा आएको परिवर्तनसँगै यो रोगका बिरामी पनि निकै बढ्ने गरेका छन्। क्यामेरा पर्सन अधिराज राणा र सृजना श्रेष्ठका साथ एबिसी रिपोर्टर एमन पौडेल र सन्तोषी अधिकारी, काठमाडौँ। नेपालमा सामान्यतया मृगौला प्रत्यारोपणका लागि 3.5 लाखदेखि 5 लाख रुपियाँसम्म खर्च हुने गर्दथ्यो, तर हाल सरकारले विभिन्न तोकिएका अस्पतालहरूमा डायलासिस र प्रत्यारोपण निशुल्क गरिदिएपछि बिरामीले केही राहत पाएका छन्। मृगौला प्रत्यारोपण पहिलो पटक सन् 1954 अमेरिकाको बोस्टनमा 2 जुम्लेहा दाजुभाइमा गरिएको थियो। त्यसको 54 वर्षपछि अर्थात् सन् 2008 मात्रै नेपालमा यो सेवा सुरु गरिएको हो। मृगौला रोगको रोकथाम भनेको यो रोग लाग्ने नदिनु हो, यसका लागि मृगौलाको नियमित जाँच गराउनु पर्दछ। यदि बेलैमा थाहा भएमा मृगौला बिग्रनलाई लामो समयसम्म रोक्न सकिन्छ। मधुमेह र उच्च रक्तचापबाट बच्नु, विभिन्न किसिमका रोगहरूबाट बच्न खोपहरू लगाउने, त्यसै गरी खानपानमा ध्यान दिने, धुमपान मद्यपान नगर्ने, चिकित्सकको सल्लाह बिना औषधि सेवन नगर्नु नै मृगौला रोगबाट बच्ने उपायहरू हुन्। आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय सकिएको छ। अर्को हप्ता अर्को विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। एबिसी न्युज टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।